नमस्ते, म राजकुमार इटारी। परमेश्वरलाई महिमा होस्, तपाईँहरूलाई भलो होस्। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आजको वचनद्वारा तपाईँहरू धेरै नै सुनिरहनु भएको छ कि चङ्गाइको बारेमा परमेश्वरले चङ्गाइ गर्नुभएको छ, परमेश्वरले निको पार्नुभएको छ, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरले चाहेका कामहरू सबै गर्नुभएको छ। यो हामीले आएकै छौँ, जानेकै छौँ, बुझेकै छौँ। तर चङ्गाइको अब योभन्दा अगाडि मैले तपाईँहरूलाई पवित्र आत्माको बारेमा, चङ्गाइको बारेमा किन यसरी दिइरहेको छु भन्दाखेरि आज मानिसहरू धेरै रोगी छन्, बिमारीहरू छन्, दुर्बलताहरू छन्, कति कुराहरूबाट निको भएका छैनन्, चङ्गाइका छैनन्, उनीहरूलाई कति कुराको अभावहरू हुन्छ। तर म तपाईँहरूलाई निरन्तर वचनद्वारा किन भन्न गइरहेको छु भने वचनले चाहिँ एउटा तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछ जहाँ कि तपाईँ पुग्न सक्नुभएको छैन। हालेलुया। जीवित परमेश्वरको नाममा हामी प्रार्थना गर्छौँ। परमेश्वरका पुत्र यीशु ख्रीष्टमा विशेष गरी धन्यवाद दिन चाहन्छु। परमेश्वर बोल्नेवालामा मनुष्य होइन, परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँका दादाजी जहाँबाट हेर्नुभएको ठाउँबाट हेर्नुभएको छ, उहाँहरूले तपाईँलाई आशिष दिनुहोस्, उहाँहरूको जीवनमा, घरमा, परिवारमा आजको वचनद्वारा उनीहरूको जीवनमा धेरैभन्दा धेरै शान्ति दिनु प्रभु। मानिस यो संसारको रमझम, मानिस यो संसारको मौज मस्तीमा उचालिएको छ, रमालिएको छ, तर साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई अनि तपाईँको नामलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरको पुत्र आज साँच्चै नै प्रभु तपाईँले म बोल्नेवाला मनुष्य होइन, प्रभु परमेश्वरको पवित्र आत्मा सहायता गर्नु। तपाईँ शान्तिका परमेश्वर जबेमा चिज परमेश्वरको शक्ति र तपाईँको पावरले काम गरोस्। आमेन। आज म दोस्रो चङ्गाइको बारेमा तपाईँहरूलाई चङ्गाइ प्रभु यीशुले पवित्र आत्माद्वारा धेरै काम गर्नुभएको छ र आज तपाईँको जीवनमा तपाईँलाई पनि परमेश्वरले धेरै नै काम गर्नुभएको छ। आमेन। भन्नुहोस् प्रभु यीशुलाई दिएको तपाईँलाई भलो। हामी हेऱ्यौँ भने त्यस पछाडि अर्को चङ्गाइको घटनामा हामी हेऱ्यौँ भने पहिलो सुसमाचार यूहन्नाको पुस्तकलाई हामीले हेऱ्यौँ भने सुसमाचार यूहन्ना 6को 1 र 2ले के भन्छ भने मा त्यहाँ उल्लेख गरिएको छ चङ्गाइको बारेमा उल्लेख गरिएको छ। तपाईँहरूले त्यो उल्लेखलाई बुझ्नुपर्छ। यी कुरा पछाडि यीशु अर्थात् तिब्बततिर लाग्नु समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँपछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू निरोगीहरूले देखेका थिए। तिनीहरूले देखेका थिए। यीशुले सेवाकाईमा बिरामीहरूलाई निको पार्ने कुरा त सामान्य भइ नै रह्यो। निको पार्ने कुरा त सामान्य भइ नै रह्यो। उहाँको सेवाकाईद्वारा भिडका भिड मानिसहरूले चङ्गाइ छुटकारा तुरन्त पाए अनि आत्माले भरिएका उहाँका अविश्य चेलाहरूले पनि त्यही सेवाकाईलाई निरन्तर दिइरहनु सक्ने हो। आज तपाईँ र हामीले परमेश्वरका चेलाहरू हौँ र उहाँले यीशुले यस्ता कामहरू धेरै गर्नुभयो, चङ्गाइ काम गर्नुभयो, निको पार्नुभयो, धेरै मानिसहरू निको भए, धेरै बिमारीहरू निको भए, धेरै मानिस रोगबाट ग्रस्तमा थिए, रोगबाट बिमारबाट ग्रस्तमा थिए, थकी थिए, कमजोरीहरू थिए होइन। अनि तिनीहरू चाहिँ के त अब आर्थिक थिएन, आर्थिक मानिसहरूसँग कति कुराहरूको खाँचो पर्छ होइन। त्यस्तै अब जसरी भिड थियो, भिडलाई अहिले तपाईँले जसरी सुसमाचार यूहन्ना 6को 1 र 2ले यो भिड देखायो भने जसरी मत्ती 4को 23 र 24ले भिड देखाएको छ। त यस सबै भिडले चाहिँ के गरे त प्रभु यीशुले चाहिँ तिनीहरूको रोगलाई धुवा बनाएर उडाइदिनु भयो, त निकाल्नु भयो। हामी पवित्र आत्माद्वारा
परमेश्वरको दान-दर्जीहरू तपाईँहरू वचनद्वारा सुनेर तपाईँहरूले आफ्नो वचन यो वचनलाई सुनेर सेयर गरेर सब्सक्राइब गरेर लाइक गरेर हरेक ठाउँमा फैलाउनु जहाँ कि तपाईँ बसेर तपाईँ घरमा बसेर परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। निरन्तर निराश नहुनुहोस्। म प्रशंसा जागृति मण्डली इटहरी वडा नम्बर 10बाट बोलिरहेको छु, राजकुमार दाहाल। र तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ तपाईँहरूले मेरो यो च्यानललाई देख्नु नै भएको छ, जान्नु नै भएको छ, सुन्नु नै भएको छ र तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिइरहनु भएको छ। धेरैले आशिष पाउनु भएको छ र धेरैबाट परमेश्वरले चङ्गाइ पनि गराउनु भएको छ र तपाईँ पनि चङ्गाइ हुनुहुन्छ। है जसरी प्रभु परमेश्वरले त्यो भिडहरूलाई चङ्गाइ गर्नुभयो, आज यस मण्डलीबाट पनि धेरै मानिसहरू चङ्गाइबाट भिड अनि धेरैबाट रोगीबाट छुटकारा पाउनुहुन्छ। तर एउटा कुरो के हुन्छ भने विश्वासीहरूले विश्वास गर्नुपर्छ। 3टा कुराको म तपाईँहरूलाई कहानी बताउँछु। एउटा ल्याउनेको विश्वास हुनुपर्छ, अर्को जो बिमारी छ त्यसको विश्वास हुनुपर्यो, अर्को स्वयं जसले प्रार्थना गर्छ त्यो विश्वास हुनुपर्छ। यो 3टा विश्वास जब मानिस जीवनमा हुन्छ तब परमेश्वरले तुरुन्त 1 सेकेन्डमा काम गर्नुहुन्छ, तुरुन्त परमेश्वरले भन्नु नै भएको छ, यदि तिमीहरूले राखेको दाना जति विश्वास गर्यो भने यो ठुलो पहाड र तपाईँले विश्वासद्वारा जे पनि गर्नु भने प्रभु येशूको नाममा असम्भव छैन सम्भव। तपाईँ जहाँसुकै हुनुहोस् र तपाईँ विश्वास गर्नुहोस् र तपाईँले विश्वासद्वारा ठुला भिडहरूलाई प्रभुले निको पार्नुहुन्छ। तपाईँ र म भनेको एउटा माध्यम मात्रै हुँ, गर्ने त हाम्रो परमेश्वर। हामीलाई कतिजनाले भन्छन् त यस्तो गर्दा त उस्तो गर्दा, हामी गर्ने केही पनि होइन, गर्ने परमेश्वर। हामी त एउटा माध्यम हुँ, हामीलाई चलाउने परमेश्वर, हामीलाई चलाउने परमेश्वर। हामीलाई हाम्रो त केही पनि छैन, हामी त के भन्छ एउटा मानिसको रूपमा आएका छौँ, मानिस हौँ, उहाँका सेवक हौँ, हामी उहाँका चेलाहरू हौँ, अर्थात् परमेश्वरको हामी भक्तहरू हौँ, हामी भक्तजनहरू हौँ। तर गर्ने जे पनि गर्ने परमेश्वरले नै गर्ने, हामी त एउटा माध्यम मात्रै र परमेश्वरको दासहरू। यदि तपाईँहरू कहीँ पनि हुन्छ, कुनै पनि ठाउँमा हुन्छ भने पहिला नम्बर तपाईँले विश्वास गर्नुभयो भने, सुन्नुहोस् है, विश्वास गर्नुभयो भने तपाईँको जीवनमा सन्तान छैन भने सन्तान हुन्न। विश्वास गर्नुभयो भने तपाईँको कति वर्षदेखिको रोगहरू निको भएको छैन, त्यो रोग निको हुन्छ। विश्वासले तपाईँका सारा जीवन परिवर्तन हुन्छ। विश्वासद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विश्वासद्वारा तपाईँको व्यापार व्यवसाय चल्न सक्छ। विश्वासद्वारा तपाईँ आशिषित हुन सक्नुहुन्छ। विश्वासले नै तपाईँको घर परिवारमा आशिष हुन्छ। विश्वासले नै तपाईँका छोराछोरी र तपाईँका जीवनमा परिवर्तन हुन्छ। विश्वासले नै तपाईँले परमेश्वरलाई छोडिदिनुहोस्, त्यो विश्वास तपाईँ ठुलो शिखरमा पुग्नुहुन्छ। र यहाँनिर एउटी स्त्री थिइन् जसलाई 12 वर्षसम्म खुन बगिरहेको थियो। ती स्त्री जब प्रभु येशूको भिडलाई देखेर ती स्त्रीले सोचिन् कि म साँच्चै नै येशूको छेउमा पुगेँ, अर्थात् उहाँको हावाले मात्रै मलाई छुइदियो भने मेरो 12 वर्षसम्म बगेको खुन बगेको हो निको हुन्छ भन्ने उनले विश्वास गर्यो। अनि त्यस अवस्थामा उनी निको भयो। अनि हामीले हेऱ्यौँ भने अन्धाहरूले देख्ने भएका छन्, उहाँले गर्नुभयो, बहिराहरूले सुन्ने भए, गुङ्गाहरू बोल्ने भए, ढङ्गडाहरू हिँड्ने भए, मरेकाहरू जीवित भए। 4 दिन मरेको मानिसलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ। त्यस कारण म परमेश्वरको दासहरूलाई भन्छु, जब हामीहरू यो कुराहरूलाई बुझ्नुपर्छ र विश्वास सबैभन्दा ठुलो बल र शक्ति हो। तब विश्वासले तपाईँ मण्डलीमा आउनुहुन्छ र तुरुन्त परमेश्वरले तपाईँलाई विश्वासद्वारा तपाईँ यहाँ आउनुहुन्छ। विश्वास तपाईँको एउटा खम्बा बनाउनु, अनि विश्वासबाट तपाईँको जग बनाउनु, विश्वासबाट तपाईँको धरिलो हावा। जब विश्वास छैन भने तपाईँले कहिले पनि तपाईँको कुनै कुरा पनि सफल हुन सक्दैन। विश्वासद्वारा मात्रै तपाईँले सफल गर्नुहुन्छ। चाहे सन्तानको लागि हो, चाहे आर्थिकको लागि हो, चाहे भौतिकको लागि हो, चाहे सामाजिकको लागि हो, चाहे
व्यापारको लागि, व्यवसायको लागि, रोगीको लागि एभ्री जेसुकै विश्वास निरासाथ चाहिँ तपाईँले गर्नुभयो भने शैतानलाई मौका चाहिँ जब भयो भने म गर्छु भन्ने कुरामा भयो भन्ने नजानु, हुन्छ भएको छ मैले पाएँ भन्ने प्रभु यीशुमा विश्वास गर्नु, म भएँ अनि मैले पाएँ भन्नेमा विश्वास गर्नुहोस् र त्यस कारणले गर्दाखेरि तपाईँमा आशिष आउँछ, तपाईँको जीवनबाट दुष्ट आत्मा निक्लेर जान्छ र तपाईँ चङ्गा हुनुहुन्छ। र अन्धाले दृष्टि पाएको हामीले कहाँ भेट्छौँ भन्दाखेरि योना 9को होइन, हामीले 1देखि पढ्यौँ भने त्यहाँनिर योना 9को 1देखि 41सम्म पढ्यौँ भने त्यहाँनिर धेरै छ। तर योनाले के भन्छ, योनाको 9 अध्यायमा हामीले हेऱ्यौँ भने नि शारीरिक रूपमा आँखा देख्ने तुल्याएको एउटा घटना उल्लेख छ। यीशुले अन्धोको आँखा खोलिदिए र एउटा साधारण मानिसको जीवनमा परमेश्वरको काम गर्नुभयो। एउटा अन्धाको आँखा खोलिदिनु भयो र एउटा साधारण मानिसको जीवनमा परमेश्वरले काम गर्नु। परमेश्वर काम गर्ने परमेश्वर, पहिला काम त गर्नु दिनुहोस् परमेश्वरलाई। तपाईँको आत्माबाट, शारीरिकबाट, तपाईँको आत्माबाट परमेश्वरलाई काम गर्न दिनुहोस्। पहिला काम गर्नु, तपाईँले कहाँ छ पहिला संसारका कुरा र रुम र मजाले गर्नुभयो भने त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नु, पहिला काम गर्न दिनुहोस् तपाईँले परमेश्वरलाई। अनि त्यस बेला मानिसहरूको विश्वास पनि कारण र परिणामले केलाउने कुराहरूमा आधारित थियो भन्ने बुझ्नु हामीले निकै रोमाञ्चिक छ। एउटा साधारण मानिसलाई ढिको पार्ने र त्यो शक्ति र त्यो प्रभाव परमेश्वरमा रहेछ भन्ने एउटा रोमाञ्चिक हामीले नेतृत्व गर्न सक्छौँ परमेश्वरको दासहरू। परमेश्वर हालेलुया, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। जब तपाईँ परमेश्वरको जीवन, जब परमेश्वरको बाइबल पढ्नुहुन्छ, जब परमेश्वरको आत्मिक खोजी गर्नुहुन्छ, जब मलाई पुकार र म तँलाई जवाब दिनेछु र गुप्त र गहिराको कुराहरू म तँलाई दिनेछु। जब तपाईँ पवित्र आत्मामा गहिरिनुहुन्छ, जब परमेश्वरमा गहिरिनुहुन्छ, त्यसमा धेरै मिठास कुराहरू पाउनुहुन्छ र तपाईँको जीवनबाट तपाईँ अलग भएर, तपाईँको र परमेश्वरको जीवनमा अलग भएर तपाईँ जिउन सक्नुहुन्न, अझ परमेश्वरबाट तपाईँ आशिष पनि लिन सक्नुहुन्न। पहिला नम्बर विश्वास गर्नुभयो, दोस्रो नम्बर परमेश्वरसँगको सम्झौता राख्नुपर्छ, तेस्रो नम्बर पवित्र आत्मासँगको र फैसला चाहिँ यही हो। प्रभु यीशु यो संसारमा आउनुभयो, रोगीहरूलाई निको पार्नुभयो, दुर्बलतालाई सघाउनुभयो र हर प्रकारका रोग र बन्धनलाई स्वतन्त्र पार्नुभयो। सत्यता यही हो, यीशु यो संसारमा आएकै हुन् र यो सत्यता यही हो, यीशु यो संसारमा आएर तपाईँ र मेरो पापलाई बोकेकै हुन् र परिवार क्रुसमा चढेकै हुन्, उनले मृत्यु भएकै हो र तेस्रो दिन जीवित भएकै हुन्। तर कारण किन त मरे त यीशु मर्नुको अर्थ के हो? कारण के थियो? उनले के गरेका थिए? कसैको दिदीमैरीमाथि या कसैको सम्पत्तिमाथि, कसैको या धन सम्पत्तिमाथि उनले लालच गरेका थिए? उनले कुनै गल्ती गरेका थिए? उनले के गल्ती गरेका थिए? अन्धालाई आँख दिन गल्ती गरे, लङ्गडोलाई हिँड्ने बनाउन गल्ती गरे, कुष्ठघातीहरूलाई निको पार्ने, छाडेर रोगलाई निको पार्नु भयो, मरेका मानिसहरूलाई निको पार्नु, उनले त गल्ती गरे। तर त्यति परमेश्वरले उद्धार मात्रै गर्नुभयो, जान्नुभयो। उहाँले आफ्नो पुरै शारीरिक आफ्नो जीवन पुरै परमेश्वरले मानिसको निम्ति गर्न जान्नुभयो। तर मानिसले चाहिँ त्यसको विपरीत मात्र गर्न चाह्यो कि उहाँलाई चाहिँ यस संसारबाट नाम निशान मिटाउन खोज्यो। तर उहाँ राजाको राजा, सारा सृष्टिका कर्ता परमेश्वर हुनुहुन्छ।
किनभने उहाँ आउनुपर्ने यो संसारमा मानिसले गरेको पापको कर्जा मृत्यु, मानिसले गरेको पापको मोल तिर्नलाई यो संसारमा प्रभु यीशु आउनुभयो अनि उहाँले यो पापको ज्वाला मृत्यु हो। त्यो मृत्यु चाहिँ प्रभु यीशुले हाम्रो लागि र तपाईँको लागि र मेरो लागि भोग्नु भएको छ। र तपाईँले विश्वास गर्नु यीशुलाई, यीशु पिता र पुत्र पवित्र आत्माद्वारा मात्र तपाईँको जीवनलाई एउटा चाहिँ आशीषितमा लाग्छ। र पहिलो नम्बर विश्वास चाहिँ तपाईँलाई जटिल हुनुपर्छ कि यीशु मुक्तिदाता हुन्, यीशु हाम्रा सृजनहार हुन्, यीशु नै हाम्रा सबै थोक हुन्। तपाईँको बल, तपाईँको सम्पत्ति, तपाईँको यावत थोकहरू, तपाईँको चेहरा, तपाईँको एभ्री बडी सबै बनाउने परमेश्वर यीशु। र तपाईँ यीशुमाथि खेलाची नगर्नुहोस्, यीशुमाथि मजाक नगर्नुहोस्। यीशुमाथि खेलाची र मजाक गर्ने व्यक्ति कहिले पनि शिखरमा पुग्न सक्दैन। कतिपयले भन्छन् छोटो समयमा प्रभु यीशुमा गएका व्यक्तिहरू कति छिटो अगाडि बढे, यिनीहरूलाई त विदेशी डोनेसन आउँछ भनेर मानिसहरूले घोषणा पनि गर्छन्। तर एउटा कुरो तपाईँलाई म भन्छु, तपाईँले प्रभु यीशुमाथि विश्वास गर्नुभएको छ भने विदेशी डलरमा आशा नगर्नुहोस्, तर तपाईँ स्वर्ग डलरमा आशा गर्नुहोस्। स्वर्गीय डलर भनेको तपाईँ व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तपाईँको काम, तपाईँको कार्यमा, तपाईँको काममा आशिष हुन्छ। त्यो चिज स्वर्गबाट तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, तपाईँ खरबोपति किन नहुन्छ, तपाईँ जति पनि किन नहुनुहोस्, तपाईँको व्यापार व्यवसायबाट धेरैभन्दा धेरै तपाईँले लाभ गर्नुभएको छ कुनै कुराबाट भने यदि परमेश्वरले तपाईँको घरमा रोग र विनाश जसरी अयुबलाई खनाइदिनु भयो दुष्ट आत्माबाट त्यसरी भने अयुब त्यत्रो धनाढ्य भएका व्यक्ति किन चाहिँ आज संसारमा उनले चाहिँ दुःख भोग्नु पर्यो। ऊ एउटा धार्मिक पनि विधि थिए, धनाढ्य पनि थिए, तर किन त भन्दाखेरि शैतानले चाल गरेको कारणले गर्दाखेरि आज हेर्नुभयो भने ठुला ठुला पैसावाला मानिसहरू कोही पनि नमरेका छैनन्, सबै मरेका छन्, सबै मृत्युको मुखमा परेका छन्, सबै अन्धकारको शक्तिमा पुगेका छन्। त्यसकारणले म तपाईँहरूलाई भन्न चाहन्छु, यो एउटा परिपक्व विश्वास पनि कारणले परिणामले केलाउने कुराहरू हो र तपाईँ र मैले यस कुरालाई आधारित बनाएर हिँड्नुपर्छ भनेर बुझ्न निकै रोचक कुरा पनि छ र यसलाई हामीले लिएर जानुपर्छ। कोही पनि आज पैसाले बाँचेका छैनन् प्रियहरू, आज कुनै पनि धन सम्पत्तिले बाँच्छन्। त्यो मानिसहरूको विचारमा त्यो मानिसको विचारमा व्यक्ति आफैले वा उसका आमा बुवाले कसैले पाप गरेको कारणले उसका या आफ्नो बाबाले या आफैले काम गरेको कारणले उसका के भयो त आँखा अन्धो भएको हुनुपर्छ। तर त्यस्तो कुनै कारणले गर्दा ऊ अन्धो भएको होइन। किन अन्धो भयो त भन्दाखेरि यहाँ यसुले बताउनु भयो उसलाई देख्न नसक्ने तुल्याएको परमेश्वरको आफ्नो महिमा लिँदै हुनुहुन्थ्यो। किनभने यो कति मानिसहरू बिमारीहरू हुन्छन्, कति डक्टरकोमा लान्छन्, कति बिमारीहरू लान्छन्, डक्टरकोमा बिमारीहरू लान्छन्, निको हुँदैन, जति थोक लान्छन्, बच्चाहरू गर्छन् अनि बच्चाहरू हुँदैन, सन्तानहरू हुँदैन, के गरौँ कसो गरौँ अनि यी सबै बोझले दबेकाहरू, यी थाकेकाहरू, यी सबै पीडित भएकाहरू अनि यिनीहरू केही नभइसके पछाडि आउने ठाउँ भनेको येशू मात्रै। येशू भए ठाउँमा आइसके पछाडि तिनीहरूको सबै बोझ येशूमा राखेपछि उनीहरू हल्का भएर जान्छन् अनि येशूले उनीहरूको जीवनमा सबै थोक कुरा गरिदिनुहुन्छ। चाहे सन्तान छैन भने सन्तान दिनुहुन्छ, चाहे वो बिमारी छैन रोगीबाट निरोगी बनाउनुहुन्छ। प्रभु येशूले आश्चर्य काम गर्नुहुन्छ। तर येशूमा आउन अरू धर्मावलम्बीहरूमा गाह्रो पर्छ प्रिय। त्यसले येशूलाई चिन्नु र बुझ्नु हामीलाई गाह्रो हुन्छ। कति मानिस विदेशी धर्म हो, यो हो ऊ हो भन्छन्, तर एउटा कुरो यो विदेशी धर्म होइन, यो सत्यता परमेश्वरसँग तपाईँको सम्बन्ध भइरहेको छ।
र विशेष गरी यो चाहिँ तपाईँको सम्बन्ध चाहिँ साँचो परमेश्वरसँगको सम्झौता भएको हुनाले तपाईँ स्वर्गको भागी र परमेश्वरको लागि एउटा बहुमूल्य चाहिँ बन्नुभएको छ। हजारौँमा चुनिएर तपाईँलाई परमेश्वरले निकाल्नु भएको छ। तपाईँ भोलि मृत्युको खाडल र अन्धकारको शक्तिमा नबस्नु भएको र मेरो साथमा मसँगै स्वर्गमा बस्नु भएको भनेर प्रभु येशूले तपाईँलाई प्रेम गर्नुभएको छ। त्यो प्रेमलाई नभुल्नु। जसरी मानिस स्वार्थी छ, मानिस मतलबिया छ, त्यसकारणले त्यो स्वार्थ र मतलबियाहरू भुलेर प्रभु येशूमा विश्वास गर्नुहोस् र तपाईँ निरन्तरसँग परमेश्वरको आफ्नो महिमा दिँदै हुनुहुन्थ्यो। त्यसपल्ट येशूले अरू बेला भन्दा फरक प्रकारले त्यस व्यक्तिको आँखा खोलिदिनु भएको। उहाँले भुइँमा के गर्नुभयो? फरक प्रकारले त्यस व्यक्तिलाई आँखामा के गर्नुभयो? भुकमा थुकिदिनु भयो। त्यसबाट माटोको लेप लगाइदिनु, माटोले लिपिदिनु भयो र त्यसको आँखा देख्ने बनाउनु भयो। आज हुन सक्छ तपाईँ उसको आँखाबाट अन्धो भएको कारणले गर्दा तपाईँ यसले त्यसलाई निको पार्नुभएको छ। भोलि तपाईँको प्रेसर, सुगर, डायबिटिज, क्यान्सर, लङ्गडो, अपाङ्गो, हर प्रकारको रोगहरू यस्तोबाट तपाईँ त गुज्रित रहनुभएको छैन प्रियहरू। यदि हुनुहुन्छ भने विश्वास गर्नुहोस् प्रभु येशूमा अनि तपाईँका यी सबै रोगहरू, यी विनाशहरू उठाएर लैजाने यीशु मात्रै। त्यही भएर त उहाँले भन्नुभएको छ, ए बोझले दबिएका हो, ए थकिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। एक समयको दिन एउटा व्यक्ति थियो, नगरकोट जिल्लामा बस्थ्यो। उसलाई खाना थिए, त्यतिखेर उसले प्रभु पाएको पनि थिए। कतिखेर चैत्र वैशाखको हावाले उसलाई उडाएर लैजान्थ्यो। उसलाई त्यो पनि एकदम डर भइरहन्थ्यो। तर ऊ हिन्दू थियो। जब उसले कसैले सुसमाचार सुनाएपछि उसलाई हे मेरो बाबु बराजुले नमानेको थियो भनेर भाग थियो। तर एक दिन उसको जीवनमा यस्तो भयो, अचानक तरिकाले परमेश्वरले उसलाई काम गर्यो अनि ऊ के भयो? क्रिस्चियन भयो। क्रिस्चियन भइसकेपछि उसलाई केही परीक्षाहरू पनि आयो। तर अहिले उसलाई हेर्नुभयो भने परमेश्वरले अताह दिनुभएको छ। जब परमेश्वरमा आयो, अहिले असल मौका बन्न उसलाई परमेश्वरले धेरैभन्दा धेरै चाहिँ शक्तिहरू दिनुभएको छ, धेरै पावरहरू, हिलिङहरू दिनुभएको छ। अथवा रोगहरूलाई चङ्गाउने आज तपाईँले हेर्नु भने उसलाई हरेक ठाउँमा उसले मागे भन्दा पनि धेरै परमेश्वरले दिनुभएको छ। र त्यो व्यक्ति जब हिजो कसैले उसलाई सुनाउँदा सुसमाचार सुनाउँदा भाग थियो, मेरो बाबु बराजुले नमानेको छ। तर अहिले त्यो व्यक्ति के भन्छ? मैले प्रभु पाउनुलाई ढिलो गरेछु। सायद तपाईँ पनि त्यस्तोमा पर्नु त भएको छैन। यदि पर्नु भएको छ भने तपाईँ त्यसबाट पहिले नै सुध्रिनु र तपाईँ ढिलो नगर्नु। तपाईँ प्रभुमा आइहाल्नु। किन आइहाल्नु भने तपाईँको जीवन, तपाईँको घर, तपाईँको छोराछोरी, तपाईँको परिवार सबै परिवर्तन हुन्छ र घरमा, परिवारमा आशिष हुन्छ, मेलमिलाप हुन्छ, शान्ति हुन्छ, अनुग्रह हुन्छ, अभिषेकता हुन्छ। त्यस कारणले तपाईँ र तपाईँको परिवारले निरन्तर प्रभु येशूको महिमा गर्नुभएको हो र परमेश्वरले तपाईँहरूको लागि आशिष दिन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको छ। म प्रार्थना गर्छु त्यही व्यक्ति जस्तै तपाईँहरूले पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। त्यो जसरी एउटा नहरको टेलमा बसेको व्यक्तिले आशिष पाएको थियो, त्यो आशिष तपाईँहरूमाथि पनि गिर्न सकोस् र तपाईँहरू पनि त्यसले नै प्रभुमा आउनुभएको हो। तपाईँलाई कति रोग होला, खाना छैन होला, घरमा कतिको पीडाहरू छ, कतिको होइन गर्दा गर्दै केही गर्दा पनि भएको छैन। अनिकाल महामारी, टेन्सन, फिकर, चिन्ता नै चिन्ता, बिमारी, विवाद, यी सबै शैतानले ल्याएको हुन्छ। यसबाट मुक्ति र शान्ति दिनको लागि यीशु आउनुभएको छ। ढिला नगर्नुहोस्, आउनुहोस्। प्रार्थना गर्दैछु म तपाईँलाई आजै रातभरि परमेश्वरले तपाईँलाई
हालेलुया। जिनका परमेश्वर का पुत्र यीशु क्रिस्त, मैं आपको धन्यवाद देता हूँ परमेश्वर। आपके दास लोगों को आप परमेश्वर हीलिंग करें और परमेश्वर इनके घर पर, इनके परिवार पर, इनके सारे कार्य और काम पर आप परमेश्वर आप काम करें। और परमेश्वर के पुत्र, मैं आपके नाम पर हर प्रकार के रोगों से बंधन से आज़ाद करता हूँ, ताकि टूना मुना तंत्र मंत्र हर प्रकार के बीमारों इनके शरीर से निकल जाए और परमेश्वर हर प्रकार के रोगों, अंधकार का शक्ति और परमेश्वर निकल जाए, दुष्ट आत्मा निकल जाए, बुद्धि आत्मा, प्रेत आत्मा, टंकिनी आत्मा निकल जाए इसी के नाम पर। और परमेश्वर कितने लंगड़ों नहीं देखो लंगड़ों परमेश्वर चलने लगे और परमेश्वर अंधों देखने लगे, बहरों सुनने लगे और परमेश्वर जिसका व्यापार व्यवसाय नहीं चल रहा है उनके चलने लगे। ये परमेश्वर कितने कर्जे में है, परमेश्वर उनके कर्जे कर्जा चुका पैसा है, कोई बेइज्जत कर रहे हैं परमेश्वर उनके बेइज्जत न हो और किसी का ऑफिस नहीं चल रहा है तो परमेश्वर ऑफिस चला दे। और परमेश्वर बहुत सारे उनके कामों पर आशीष दे परमेश्वर। और जो भी काम होता है परमेश्वर तेरे द्वारा होता है। इंसान टेंशन लेने से, फिक्र लेने से, चिंता लेने से कुछ होता नहीं है परमेश्वर, लेकिन परमेश्वर के पुत्र यीशु क्रिस्त तेरे पर विश्वास करने वाले को बहुत सारा मिलता है, क्योंकि परमेश्वर को वकालत करने वाला प्रभु है और परमेश्वर है। ये संसार के लिए वकालत करने के लिए पवित्र आत्मा को छोड़ दिया है और स्वर्ग की वकालत करने के लिए ये ख्रिस्त यीशु को छोड़ दिया है और हमारे फैसला करने के पिता परमेश्वर ने छोड़ दिया है। और परमेश्वर तेरी परमेश्वर की हमारे लिए ज़रूरत है और तेरी परमेश्वर हमारे लिए सपोर्ट करे। और हर देश के लिए, हर राष्ट्र के लिए मैं प्रार्थना करता हूँ प्रभु, इंडोनेशिया के लिए, फिलीपीन के लिए और परमेश्वर कनाडा के लिए और थाईलैंड के लिए, ओमान के लिए, बहरीन के लिए, कुवैत के लिए और परमेश्वर बहरीन के लिए और परमेश्वर इंडिया के लिए और परमेश्वर जापान के लिए और चीन के लिए मैं प्रार्थना करता हूँ। नेपाल के लिए प्रार्थना करता हूँ। नेपाल में हर जिला में, हर प्रदेश में मैं प्रार्थना करता हूँ परमेश्वर के पुत्र यीशु क्रिस्त के नाम से उन हर मंडली पर, हर मंडली के परिवार पर आशीष गिरे और उनके घर पर, उनके परिवार पर आशीष गिरे और परमेश्वर के पुत्र के नाम पर उनके जीवन पे, घर पे आशीष 200 गुना है। और परमेश्वर किसी ने परमेश्वर अगर पहचाना नहीं आपको तो पहचानने लगे, मुझे पवित्र आत्मा आप दिखाएं। और परमेश्वर कोई मुझे सबीर ऐसा नाम करके भाई है तो बहुत टेंशन में है, परमेश्वर मुझे बता रहा है, लेकिन सबीर याद करना तू आज के 3 दिन के दिन, आज के 3 दिन सबीर, आज के 3 दिन के दिन तुझे तेरे घर पर मिल जाएगा, तेरे पवित्र आत्मा बता रहा है। और सोलोमन भाई तुझे डेढ़ साल से तो बहुत परेशानी में था, बहुत चल जाता है, बहुत सारे जगह गया है, बहुत कुछ किया है, उपवास भी बैठा है, फास्टिंग बैठा है, लेकिन तेरा काम बंद हुआ है। लेकिन आज के बाद तुम याद करना, आज के बाद मेरा परमेश्वर तेरा द्वार खोलने वाला है और आज रात तुझे दर्शन आएगा और तू गुड न्यूज तुझे मिलेगा। याद करना, मेरा परमेश्वर बताएगा। और परमेश्वर नेपाल के जितने पहाड़ी लोगों में रहते हैं, बहुत सारे इस मंडली को फ़ोन करते हैं, बहुत सारे मंडली के लिए प्रार्थना करते हैं और परमेश्वर जो ये मंडली के लिए सोचते हैं और प्रार्थना करते हैं, उनके मंडली पर, उनके घर पर, उनके शरीर पर, आत्मा में, प्राण में काम करे और परमेश्वर उनके जीवन पर काम करे। यीशु तेरे नाम से उनके सारा काम हो जाए और परमेश्वर पवित्र आत्मा भर दे। परमेश्वर तेरे पवित्र आत्मा द्वारा सब कुछ हो जाए। और परमेश्वर कोई ऑपरेशन में डाला है, जो माँ को ऑपरेशन उसके गुड मिल जाए और उसके सफल हो, कोई भी खराब ना हो। और परमेश्वर मुझे बताया था और परमेश्वर बहुत सारे ऐसे अंधकार का शक्ति को मैं परमेश्वर इस संसार से, प्रभु मेरे परमेश्वर जितने लोग यहाँ पर आते हैं बीमारी, हर प्रकार के रोगों से, बंधन से आज़ाद हो जाए, चाहे वो हर प्रकार के रोग यहाँ लेके आते हैं। परमेश्वर रोगी बीमारी आते हैं, हर प्रकार के रोगी और बीमारी चंगा हो जाए। और परमेश्वर कुछ बार किसी का कब्जे है, किसी का गैस्ट्रिक है, किसी का गैस्ट्रिस है, किसी का शुगर प्रेशर है, किसी का परमेश्वर का ये सब पत्थरियाँ है और परमेश्वर एपेंडिक्स है। ये वचन सुनते ही उनके जीवन के परमेश्वर के पुत्र के
नाव द्वारा उस भवन के पूजा यीशु के नाम का शैतान उस घर को अंधकार का शक्ति में लाने का तेरा जरूरत नहीं है। तू अंधकार का शक्ति में चलने वाला दुष्ट आत्मा, मैं सब मेरे परमेश्वर के दास दासनियों को मैं ज्योति में लाऊंगा। और याद रखना, मैं आप लोग को बताता हूँ इस चैनल मार्फत, वही इस मंडली में प्रार्थना कर रहे थे, 2-3 जन है, मुझे दिखा रहा है पवित्र आत्मा, और उन लोगों को बीमार फिर ये मंडली को छोड़ के गए हैं। उन लोगों को मंडली में और जब छोड़ के गए हैं, इस मंडली में कुछ उन लोगों ने खोट रखा है, तो ये मंडली में खोट रखने वाला को कभी भी शुद्ध नहीं होगा। और याद रखना, इस मंडली पर मंडली पर राजकुमार मिनिस्ट्री पर कोई भी अगर ऐसा खराब सोचते हैं तो उनके घर पर पवित्र आत्मा कोई काम नहीं करेगा। उनको याद करना कि पवित्र आत्मा मैं बदला लेने वाला मैंने, अगर तुम्हें विश्वास नहीं है तो तुम्हें याद करना गणति जैसे उत्पत्ति व्यवस्था और शुरुआत करने की पुस्तक आता है, गणति 12 अध्याय में पढ़ना पूरा, तो उस पर तुम्हें खुल जाएगा तुम्हारे दिमाग को। और याद करना, परमेश्वर के दास को कभी भी चलाना नहीं और उसे गिला भी मत करना और उसके बेइज्जत मत करना, क्योंकि बेइज्जती तुम होगे और लोग तुम्हारे ऊपर आएगा और तुम्हारे ऊपर श्राप आएगा, क्योंकि बदला लेने वाला परमेश्वर है। इसीलिए इससे बचने के लिए परमेश्वर के दास लोगों से कभी भी खराब मत करना, क्योंकि ये बोलने से, ये करने से, ये जो गणति की पुस्तक 12 अध्याय को पूरा पढ़ना और याद करना, उस गणति के पुस्तक को क्या लिखा गया है, और तब उसके बाद उसके को पूरा करो, क्योंकि उस तरह जैसा मूसा को पूरा किया था, तो मूसा ने मरियम को क्या किया था, उसको कुष्ठ रोग लगा दिया था परमेश्वर। तो परमेश्वर ने सीधा कहा था, मूसा मेरा बाप है, तुझे डरने लगा तो उसकी बेइज्जत करने के लिए। तो ऐसे ये मंडली को बेइज्जत करने के लिए आप लोग को डरने लगते, क्योंकि ये तो मंडली का परमेश्वर का मंडली, यीशु का मंडली है, परमेश्वर पिता का मंडली है, परमेश्वर पवित्र आत्मा का मंडली है। यहाँ पर तो प्रभु यीशु की उपस्थिति है। इस मंडली को जो मजाक करते हैं तो आप मजाक करें तो आप मजाक हो जाओगे, लेकिन याद रखना, आप लोग याद रखना, टेकोगे, रोओगे, गिड़गिड़ाओगे, तो भी परमेश्वर आप लोग ऐसे काम करोगे तो क्षमा करने वाला नहीं। माफ़ी मांगो, अभी भी वापस आओ, अभी भी मतलब माफ़ी मांगो परमेश्वर से, कि परमेश्वर के दास को कभी भी खराब मत देखना, मंडली को, चर्च को, कोई भी परमेश्वर के दास के लिए खराब मत करना, बुरा मत करो, उनके लिए प्रार्थना करो ताकि परमेश्वर उनकी आशीष दे और उनके घर पर, उनके व्यापार पर और तुम्हें आशीष मिलेगा। लेकिन तुम दूसरा अपने परमेश्वर के दास लोगों को, अगर किसी भी इंसान को खराब सोचते हो और करते हो तो तुम्हें दंड के भागी हम नहीं, परमेश्वर देंगे। इसके लिए परमेश्वर के दास लोगों गणति के पुस्तक को भूलना नहीं, पढ़ना, याद करना, और इस मंडली के लिए जो भी कुछ बोलना है उस किताब को पढ़ के और बोलना, फिर तुम्हें दिमाग घूम जाएगा और आशीष मिलेगा। आमीन बोलो, और आशीष तुम्हें मिलेगा। बहुत सारे और भी हैं, लेकिन मैं अभी बताना नहीं चाहता हूँ। लेकिन तुम लोग आने वाले हो, तुम्हारे रोग फैल गया है और बढ़ रहा है रोग, या बढ़ रहा है रोग, तुम गिड़गिड़ाओगे यहाँ पर आके। अभी मैं आगमबाड़ी बोल रहा हूँ, सुनना, याद करना, आगमबाड़ी में बोल रहा हूँ, तुम गिड़गिड़ाओ, तुम्हारे रोग बदल गया है, तुम्हारा रोग फिर फैल गया है, फिर फैल गया है, बहुत ऊंचाई पर जा रहा है और रोग तुम्हें तसनस कर रहा है, तुम्हें और बढ़ा रहा है रोग। लेकिन मैं परमेश्वर से बोलता हूँ, परमेश्वर जो गलती करते हैं, हम तो कुछ नहीं है, हम तो परमेश्वर आपके हाथ में, आप जो इसे करते हैं बदला लेने का हमारा नहीं है, आपका है। तो आप सुरक्षा रहो, परमेश्वर आपको आशीष दे, बढ़कर दें, और तुम लोग एक दिन यहाँ पर आना होगा और रोगे, गिड़गिड़ाओगे, लेकिन तुम्हें ऐसा परमेश्वर बढ़ाने वाले हैं, तुम्हारा रोग बहुत बढ़ेगा, बहुत बढ़ रहा है। इतना परमेश्वर ने इतना तुम्हें आशीष दिया था, तुम लोग को इतना आशीष दिया था, इतना परमेश्वर ने इतना ऊंचाई पर ले जा रहा था तुम्हें, लेकिन तुम्हारी वजह से तुम लोग पीछे हो रहे। तो यहाँ पर जैसे दाऊद राजा को परमेश्वर ने ऊंचाई पर ले जाता था, तो दाऊद ने अपना घमंडी पर क्या किया, उसने
अपना पूरा मैं राजा हूँ करके जो समझता, तो परमेश्वर के जब उसने गलती किया तो परमेश्वर ने उसको क्या किया, नीचे गिरा दिया। तो उसके बाद उसने क्या किया, रोने धोने इतना चिल्लाना लगा, परमेश्वर से गिड़ाने लगा, तो उसके बाद उसको आशीष मिला। ऐसा भूल मत करना, क्योंकि परमेश्वर मजाक का परमेश्वर नहीं है, और मेरा प्रभु परमेश्वर यीशु कभी भी किसी से मजाक करता नहीं है। वो सच्चा ईश्वर है, सच्चा परमेश्वर है, और सर्वशक्तिमान है, सर्वज्ञानी है और उत्तम है। और मुझे जो वरदान दिया है, मेरे परमेश्वर, मेरे मुंह से निकला हुआ एक एक शब्द मेरा परमेश्वर सुनता है और उसके इलाज करता है। मुझे पवित्र आत्मा का डॉक्टर बनाया है। तुम लोग मुझे देख के जलोगे तो क्या होगा, तुम लोग जलोगे तो तुम लोग, तो मुझे तो मेरा परमेश्वर मेरा जी तो और आगे बढ़ा रहा है। तो जलने से तुम लोग को कुछ मिलने वाला नहीं है, लेकिन मेरे लिए प्रार्थना करो, तुम्हें आशीष मिलेगा। लेकिन मेरे लिए जलोगे तो तुम लोग जलोगे तो क्या होगा कि तुम्हारे घर में, तुम्हारे जितने काम में, कार्य में, सब में बर्बाद हो जाओगे। और जैसे मूसा के लिए मरियम ने जो किया था, उस गणति को पुस्तक को पढ़ना, तब इस वचन को याद करना। धन्यवाद देता हूँ प्रभु यीशु, इन लोगों को ज्ञान दे, बुद्धि दे और समझ शक्ति दे। मैं तेरे दास राजकुमार, मैं मेरे शरीर आत्मा प्राण तेरे हाथ में रखता हूँ, और मेरे शरीर प्राण पर परमेश्वर, मेरे शरीर पर प्राण पर मैं बुलाने पर तो आ जाता है और बातें करता है। परमेश्वर मुझे बड़े बड़े ज्ञान देता है, और परमेश्वर जो भी मुझे दिखाया है, जो भी बताया है, जो भी ये वचन को सुनते हैं, जो भी इस वचन को पालन करते हैं, उनके घर पर 100 गुना आशीष गए। और ये वचन इसको देखते हैं तो इसको हटा देते हैं, नहीं सुनते हैं, तो भी बात नहीं, उनको ज्ञान आ जाए, बुद्धि आ जाए, लेकिन परमेश्वर इनको 100 गुना आशीष। जितने लोगों ने परमेश्वर को जानते हैं तो 100 गुना आशीष मिलेगा। अगर परमेश्वर के साथ में मजाक करोगे तो मजाक वाला बात नहीं है। परमेश्वर वो बात को देता है जो घमंड वाला आदमी कभी आगे नहीं बढ़ता है, जो कपटी आदमी आगे नहीं बढ़ता है, जो पाखंडी आगे नहीं बढ़ता है, जो लालची आगे नहीं बढ़ता है, जो दूसरा का संपत्ति में लेकर लालच करता है, चोरी करता है, डकैती करता है, बेविचारी करता है, खराब काम करता है, वो कभी आगे नहीं बढ़ता है। याद रखना, टिके रखना। और परमेश्वर मुझे बताता है यीशु के नाम पर, और जो परमेश्वर मुझे बताया आप लोग को बता दिया हूँ। आप इस बात को रखें और परमेश्वर को 10 लोगों में धन्यवाद देता हूँ, और आशीष दे और बढ़कर आशीष दे प्रभु। धन्यवाद। जय मसीह।